स्थानीय तहलाई स्थानीय सरकार भन्न आपत्ति नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आफ्नै कामको प्रचार गर्न नसकेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। दार्चुलामा भारतले तटबन्ध बनाउँदा सरकार नबोल्नु लाजमर्दो कुरा भएको एमाले नेता भीम रावलको धारणा। चुनावमा गठबन्धन गरेर जाने वा एक्लै जाने भन्ने विषयमा अब छलफल सुरु हुने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। विदेशीले नेपालमा दुई दलीय व्यवस्था चाहे को नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले जिम्मेवार भए महत्वपूर्ण विधेयक पारित गर्ने कानून मन्त्री दिलेन्द्र प्रसाद बडुको धारणा। आज फेल भए भोलि ट्रायल दिने व्यवस्था गर्ने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको दाबी। आफूलाई नुन गाँजा र अफिमको तस्कर भनिएको पूर्व उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडको भनाई। काठमाडौँ उपत्यकालाई स्वायत्त मेट्रो सिटीका रूपमा विकास गरौं भन्दै बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको प्रस्ताव। संसदको अवरोध हटाउन एमालेलाई सभामुखको विशेष आग्रह। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव संसदमा पेश। भ्रष्टाचारदेखि कार्यपालिकामा भाग खोजेको सम्मका आरोप। गएको 24 घण्टामा 65 जनामा कोरोना संक्रमण, 192 जना निको भए। सार्वजनिक यातायातको भाडा समायोजन गर्न यातायात व्यवसायीहरूको माग। 7 नगरपालिका उत्कृष्ट घोषित भए। कुन नगरपालिका उत्कृष्ट भए त यसको बारेमा पुरै जानकारी। 18 महिनाकी बालिकाको करणी गरी हत्या गरेको आरोपमा मोरङमा 2 जना पक्राउ। तनहुँमा बस र जीप ठोक्किँदा 3 जनाको ज्यान गयो। 2 वर्षपछि मलेसियाबाट आउन थाल्यो नेपाली श्रमिकको माग। प्रकाश सपुतको नयाँ गीत पीर चर्चामा। गीतबारे बाबुराम भट्टराईको टिप्पणी। जनयुद्धको विरोध नगरेको भनाई। प्रकाश सपुतको गीतबारे अन्य कसले के भन्यो त यसको बारेमा पुरै जानकारी। तेह्रो अङ्कले बढ्यो नेप्से परिसूचक 209। धितोपत्रको मूल्य उकालो। रुसी फौजले आफ्ना 2 जना मेयर अपहरण गरेको युक्रेनको आरोप। युक्रेनको सैन्य तालिम शिविरमा भएको क्षेप्यास्त्र हमलामा परि 35 जनाको मृत्यु। एनएसएल बारे विवाद छिटो समाधान गर्न 4 वटा क्लबहरूको आग्रह। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी कब्जियत हटाउने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्यूज अपडेटहरू, नेपाली न्यूजहरू, आजका समाचारहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल फागुनको 30 गते सोमबार, ईस्वी सन् 2022 मार्चको 14 तारिक फाल्गुन शुक्ल एकादशी तिथि परेको छ। र सदाको जस्तै आज पनि हामीले यहाँहरूलाई मुख्य समाचारहरू, तपाईलाई काम लाग्ने खबरहरू, स्वास्थ्यसँग सम्बन्धित जानकारी अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हामीलाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूजहरू हेर्नका लागि, महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि तपाईले हाम्रो वेबसाइट www.समाचारपाटी.com लगइन गर्नुहोला। हाम्रो फेसबुक पेज समाचार पार्टी लाइक गर्नुहोला। टिकटकमा समाचार पार्टी खोजेर फलो गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। स्थानीय सरकार भन्न आफूलाई आपत्ति नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहलाई सरकार भन्न कुनै पनि आपत्ति नभएको बताउनुभयो। नेपाल नगरपालिका सङ्घको 29औं वार्षिक उत्सवमा आयोजित कार्यक्रममा सबै पार्टीको सहमति जुटाएर आवश्यक कानुनी संशोधन समेत गर्ने बताउनुभयो। प्रधानमन्त्री देउवा भन्दा अगाडि बोल्नुभएका बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीय सरकार भन्न हिचकिचाहट देखिएको बताउनु भएको थियो। उहाँको नाम नलिई देउवाले भन्नुभयो, स्थानीय तहलाई सरकार भन्न कुनै आपत्ति छैन, महत्त्वपूर्ण कुरा काम हो। उहाँको भनाइ छ, जनताको प्रत्यक्ष सम्पर्कमा रहने ठाउँ हो। जनताको दुःख तकलिफ हटाउने काम गर्नुस्, तह हटाउन केही छैन, उहाँको भनाइ रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले आफ्नै कार्यलाई प्रचार गर्नमा चुकेको टिप्पणी गर्नुभयो। महामन्त्री शर्माले कांग्रेसकै कार्यकर्ताले पनि कम्युनिस्टले गरेका काम देख्ने तर आफ्नै दलले गरेका कार्य नदेख्ने प्रवृत्ति रहेको बताउनुभयो। चुनावी प्रचार अभियानको पहिलो दिन उदयपुरमा बोल्ने क्रममा शर्माले भन्नुभयो, काम गरेकै आधारमा नागरिकले मत दिने हो, कांग्रेसले गरेका कार्य बुझाउँ उहाँको भनाइ छ। चुनावी अभियानको प्रारम्भमा निर्वाचनको माहौल बनाउन उहाँले कार्यकर्तालाई सुझाव दिनुभयो। माहौल बनाइसकेपछि कांग्रेस जिताउन सक्रियतापूर्वक लाग्न उहाँले आग्रह गर्नुभयो। निर्वाचन स्वस्थ प्रतिस्पर्धात्मक बनाउने कार्यमा लाग्न शर्माले कार्यकर्तालाई अनुरोध गर्नुभयो। कांग्रेसमा सक्रिय सबै कार्यकर्तालाई उचित जिम्मेवारी सहित निर्वाचन प्रचारमा खटाउने नीति पार्टीले लिएको शर्माले सुनाउनुभयो। उहाँले जिम्मेवारीको भारीलाई कुशलतापूर्वक निर्वाह गर्न पनि सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेकपा एमालेका धेरैजसो सांसद नाराबाजी गरिरहँदा एमाले सांसद भीम रावलले भने सभामुखसँग समय मागेर बोल्नुभयो। उहाँले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भएपछिका कामहरूको सम्बन्धमा जनतालाई जानकारी दिनुपर्ने माग गर्नुभयो। सांसद रावलले नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवाजहरू उठिरहेको भन्दै त्यस प्रकारको आवाजलाई बन्द गर्न पनि माग गर्नुभयो। उहाँले दार्चुला जिल्ला को बंगाभोगिरमा भारतले एकतर्फी रूपमा तटबन्ध निर्माण गरिरहँदा पनि सरकार नबोल्नु लाजमर्दो विषय भएको टिप्पणी गर्दै सो सम्बन्धमा सरकारले संसदमा जवाफ दिनुपर्ने माग गर्नुभयो। भारत सरकारले एकतर्फी डोजर चलाउँदा पनि नेपाल सरकार त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो। नेपाल सरकारको यसतर्फ गम्भीर रूपले ध्यानाकर्षण गराउँछु र माग गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजीले यो सदनमा आएर नेपाली जनतालाई यसको जवाफ दिनुपर्छ उहाँको भनाइ रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीमा चुनावमा गठबन्धन गरेर जाने विषयमा अहिलेसम्म कुनै निर्णय नभएको बताउनु भएको छ। आउँदो चुनावमा गठबन्धनमा जाने वा एक्लै जाने भन्ने विषयमा अब छलफल सुरु हुने उहाँले बताउनुभयो। प्रेस युनियन सुर्खेतले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, कांग्रेस अहिले अन्य दलसँग गठबन्धनमा छ, यो नेपालको आवश्यकता हो। महामन्त्री थापाले भन्नुभयो, यो गठबन्धनलाई थप बलियो बनाएर स्थानीय चुनावमा जाने भन्नेमा अलमल केही पनि छैन उहाँको भनाइ छ। महामन्त्री थापाले 2056 सालको सन्दर्भलाई स्मरण गराउँदै भन्नुभयो, त्यतिबेला तत्कालीन आवश्यकताको आधारमा कांग्रेस र एमालेको संयुक्त सरकार बनेको थियो। दुईवटै पार्टी मिल्नुपर्छ भनेर हामीले चुनाव गरायौं, तर हामी चुनावमा तालमेल नगरिकन एकअर्काबीच प्रतिस्पर्धा गरेर चुनाव लड्यौं उहाँको भनाइ छ। उहाँका अनुसार यो पटक पनि चुनावमा तालमेल गरेर जाने कि एक्लै लड्ने भन्ने विषयमा छलफल सुरु भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा 2 दलीय व्यवस्था स्थापना गर्न विदेशी शक्तिहरू लागेको टिप्पणी गर्नुभयो। विराटनगरमा आयोजित पार्टीको प्रदेश 1 स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले माओवादीलाई सिद्ध्याएर 2 दलीय व्यवस्था ल्याउने षड्यन्त्र भइरहेको दावी गर्नुभयो। उक्त षड्यन्त्र असफल पार्न आफ्नो दलले सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन जित्नै पर्ने प्रचण्डको भनाइ छ। आउँदो सङ्घ, प्रदेश वा स्थानीय निर्वाचनमा हामी क्रान्तिकारीहरूलाई सिद्ध्याउन र 2 दलीय सिस्टम स्थापित गर्न इन्टरनेसनल रियाक्सन लागेको छ। उहाँले भन्नुभयो, चुनावको ब्याटल जितिएन भने हाम्रो पार्टी र उम्मेदवारले मात्र हार्ने होइन, नेपाल राष्ट्रले हार्छ, जनक्रान्तिका उपलब्धि हार्छ, समावेशी समानुपातिक लोकतन्त्र हार्छ उहाँको भनाइ छ। प्रचण्डले चुनाव ब्याटललाई सामान्य रूपमा नलिन कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। सरकारले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले जिम्मेवार भएमा केही दिनमा नागरिकता लगायतका महत्त्वपूर्ण विधेयकहरू संसदबाट पारित हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडोले महत्त्वपूर्ण विधेयक दलीय सहमतिबाट संसदमा पेश गर्न र पारित गर्नुपर्ने भन्दै एमाले संवेदनशील भएमा केही दिनमा विधेयकहरू पारित हुने बताउनुभयो। यस्तो विषय छ जहाँ दलीय रूपले सहमति बनाएर छलफलबाट पेश गर्नुपर्छ र दलीय सहमति बनाएर निष्कर्षमा पुर्याउनुपर्छ। उहाँले विधेयकहरूबारे भन्नुभयो, हेरौँ उहाँहरू यसमा संवेदनशील भइदिनुभयो भने केही दिनमा महत्त्वपूर्ण विधेयक प्रक्रिया अनुसार पारित हुन्छ उहाँको भनाइ छ। जनताका जल्दा बल्दा समस्या सम्बन्ध विधेयक विचाराधीन रहेको भन्दै उहाँले ती विधेयक माथिको छलफलमा एमाले सहभागी हुनुपर्ने पनि बताउनुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षामा भइरहेको ढिलाइ छिट्टै अन्त्य गर्ने बताउनुभयो। बागमती प्रदेश सभामा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै उहाँले ट्रायल सेन्टरहरू बढाउने गरी कार्यविधि पास गरिसकिएको बताउनु भएको हो। 15 लाख नागरिक सवारी साधन प्रमाणपत्र पाउन लाइनमा छन्, तर अबको 3 वर्ष लाग्दा पनि उनीहरूले त्यो प्रमाणपत्र लिन सक्दैनन्। त्यो खालको अप्ठ्यारो परिस्थिति छ उहाँले भन्नुभयो। त्यसैले छिटोभन्दा छिटो सवारी साधन चालक प्रमाणपत्र दिन ट्रायल सेन्टरहरू बढाउने, त्यसको लागि पनि हामीले कार्यविधि पास गरिसकेका छौँ। आज फेल भएको मान्छेले भोलि नै ट्रायल दिन सकोस् भन्ने हिसाबले काम अगाडि बढाएका छौँ उहाँको भनाइ छ। मुख्यमन्त्री पाण्डेले यातायात कार्यालयको सेवालाई विद्युतीय गर्ने पनि बताउनुभयो। पूर्व उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले राज्यको हितका लागि काम गर्दा आफूलाई तस्कर भनिएको भन्दै आपत्ति जनाउनु भएको छ। नेकपा एमालेको उद्योग तथा वाणिज्य र आपूर्ति विभागले अर्थतन्त्रको वर्तमान अवस्थाबारे आयोजना गरेको छलफलमा बोल्दै दुगडले यस्तो धारणा राख्नु भएको हो। मोती दुगडले नुनको तस्करी गर्यो, गाँजा र अफिमको पनि तस्करी गर्यो भनेर छापेका छन्। म त मेरो फोटो समेत छाप्नुहोस् भन्छु, नपुगे मसला म दिन्छु, दुगडले भन्नुभयो। देश र जनता का लागि अर्थतन्त्रमा योगदान गरिरहेका मानिसलाई लखेट्ने काम भएको छ उहाँको भनाइ छ। नुन तस्करी हुन नसक्ने भन्दै उहाँले सबै खाले तस्करीका घटनामा आफूलाई जोड्ने काम भएको भन्दै दुखेसो गर्नुभयो। विभागका अध्यक्ष समेत रहनुभएका दुगडले मुलुकको अर्थतन्त्र निकै कमजोर अवस्थामा पुगेको बताउनु भएको छ। अर्थतन्त्र बिग्रनुमा वर्तमान सरकार जिम्मेवार रहेको आरोप लगाउँदै उहाँले सरकारले निजी क्षेत्रलाई दपेट्ने काम गरेको पनि बताउनुभयो। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले काठमाडौँ उपत्यकालाई स्वायत्त मेट्रो सिटीका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। नेपाल नगरपालिका सङ्घको वार्षिक उत्सव समारोहमा पौडेलले उपत्यकाका 3वटै सहरलाई कुनै पनि प्रदेशको मातहतमा नरहने गरी स्वायत्त मेट्रो सिटी बनाउनु पर्ने बताउनु भएको हो। मुख्यमन्त्री बन्दा आफूले यसको आवश्यकता झन धेरै देखेको भन्दै उहाँले भन्नुभयो, प्रदेशले बनाएको कानुनले यो सहरलाई थेग्न सक्दैन, विकास पनि हुन सक्दैन उहाँको भनाइरहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले भदौको 23 गतेदेखि संसदमा लगातार नाराबाजी गर्दै आएको छ। आइतबार पनि बैठक सुरु भए लगत्तै एमाले सांसदहरूले बेल घेराउ गरेर नाराबाजी गरेका छन्। बैठकमा सभामुख सापकोटाले रुलिङ गर्दै संसद अवरुद्ध हुँदा विचाराधीन 42 वटा विधेयकलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधान को प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने काम प्रभावित भएको बताउनुभयो। सभामुख सापकोटाले अवरोध अन्त्य गरी प्रतिनिधि सभा सञ्चालनमा सहयोग गर्न सांसदहरूलाई अनुरोध समेत गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव प्रतिनिधि सभामा पेश भएको छ। आइतबारको बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले महाभियोग प्रस्ताव पेश गर्नु भएको हो। प्रस्तावमाथि चैतको 2 गतेदेखि संसदमा छलफल सुरु हुनेछ। महाभियोग प्रस्ताव पेश गर्दै गुरुङले कार्तिकदेखि माघसम्म प्रधान न्यायाधीशकै कारण सर्वोच्च अदालत ठप्प जस्तै भएको, भ्रष्टाचार बढेको गुनासो आएको र पटक पटक सर्वोच्च अदालतको न्याय सम्पादनमा शुद्धिकरणको आवाज उठे पनि त्यसो हुन नसकेको उल्लेख गर्नुभयो। त्यस्तै प्रधान न्यायाधीश जबराकै कारण अदालतप्रति नागरिकको भरोसा घट्दै जान थालेको, संविधानले दिएको क्षेत्राधिकारभित्र रहेर राणाले जिम्मेवारी पूरा गर्न नसकेको, कार्यक्षमता र आचरणको अभाव देखिएका विषयमा पनि महाभियोग प्रस्तावमा उल्लेख छ। जबराले क्षेत्राधिकार र नैतिकता बिर्सिएर कार्यपालिकामा समेत भाग खोजेको आरोप पनि प्रस्तावमा उल्लेख छ। जबरा विरुद्ध फागुनको 1 गते सत्ता गठबन्धनका 95 जना सांसदले संसद सचिवालयमा महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। त्यस्तै फागुनको 22 गते नेकपा एमालेका सांसद समेत रहेका महाभियोग सिफारिस समिति गठन भएको छ। गएको 24 घण्टामा नेपालमा थप 65 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6306 पीसीआर परीक्षणमा 59 जना र 1641 एन्टिजेन परीक्षणमा 6 जना गरी 65 जनाको 306 पीसीआर परीक्षणमा 59 जना र 1641 एन्टिजेन परीक्षणमा 6 जना गरी 65 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै गएको 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको
सङ्क्रमितको सङ्ख्या 192 रहेको छ। कोरोना सङ्क्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। मन्त्रालयका अनुसार हाल देशभर कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 4917 रहेको जनाइएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सार्वजनिक यातायातको भाडा समायोजन गर्नुपर्ने माग गरेको छ। महासङ्घले पत्रकार सम्मेलनको आयोजना गरी इन्धनमा भएको अत्याधिक मूल्य वृद्धिका बावजुद सरकारले भाडा समायोजनमा बेवास्ता गरेको भन्दै जति सक्दो चाँडो भाडा समायोजन गर्नुपर्ने माग गरेको हो। सरकारले पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढाएपछि यातायात व्यवसायले भाडा वृद्धि गर्नुपर्ने माग गर्न बाध्यता भएको महासङ्घको भनाइ छ। महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्यले पछिल्लो समय इन्धनमा भएको मूल्य वृद्धिको विरोध गर्दै आगामी चैतको 7 गतेसम्म भाडा समायोजन नभएमा बाध्य भई वैज्ञानिक भाडा कार्यविधिलाई आधार मानी महासङ्घले नै भाडा समायोजन गर्ने पनि बताउनु भएको छ। नेपाल नगरपालिका सङ्घले 5 विधामा 7 नगरपालिकालाई उत्कृष्ट घोषणा गरेको छ। 29औं वार्षिक उत्सवको अवसर पारेर सङ्घले उत्कृष्ट नगरपालिकाहरू घोषणा गरेको हो। सङ्घका अनुसार संस्थागत विकास, सेवा प्रवाह तथा वित्तीय सुशासनतर्फ स्याङ्जाको वालिङ र पुतली उजाड नगरपालिका उत्कृष्ट भएका छन्। त्यस्तै शहरी योजना, पूर्वाधार विकास तथा विपद व्यवस्थापनतर्फ धादिङको नीलकण्ठ नगरपालिका तथा वन, वातावरण, जलवायु परिवर्तनतर्फ इलाम नगरपालिका उत्कृष्ट बनेको छ। त्यस्तै स्थानीय आर्थिक विकासतर्फ सर्लाहीको हरिवन नगरपालिका र सामाजिक विकासतर्फ रूपन्देहीको तिलोत्तमा र चितवनको राप्ती नगरपालिका उत्कृष्ट बनेको जनाइएको छ। मोरङमा 18 महिनाकी बालबालिकालाई करणी गरी हत्या गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। सुन्दर हरैंचा नगरपालिका 7 की 18 महिनाकी बालिकालाई करणी गरी हत्या गरेको अभियोगमा प्रहरीले त्यही ठाउँका 28 वर्षीय मिथुन चौधरी र 25 वर्षीय अजय चौधरीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। गएको फागुन 27 गते खेल्दै गरेकी बालिकालाई उनीहरूले चक्लेट दिएर ललाइफकाइ गरी अपहरण गरी बालिकाको घरबाट पश्चिमतर्फ बयरघारीमा करणी गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनुभयो। आरोपी मध्ये एक अजय चौधरी 2 वर्ष अगाडि पनि 2 वर्षीय बालिकाको अपहरण मुद्दामा कारागार चलान भई गएको मक्सिर 18 गते अदालतको फैसलाबाट रिहा भएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तनहुँको आँबुखैरेनी गाउँपालिका 2 ऐना पहरामा आइतबार दिउँसो बस र जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। बस र जीप ठोकिँदा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 10 जना घाइते भएका छन्। 2 जना पुरुष र 1 जना महिलाको ज्यान गएको भए पनि समाचार तयार पार्दासम्म उनीहरूको परिचय खुल्न सकेको छैन। घाइतेहरूलाई थप उपचारका लागि चितवन पठाइएको प्रहरी नायब उपरीक्षक डीएसपी युवराज खड्काले जानकारी दिनुभयो। मुगलिनबाट आँबुखैरेनीका लागि छुटेको ग 2 ख 307 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ग 3 च 60-12 नम्बरको जीप एक आपसमा ठक्कर खाएका थिए। ज्यान गुमाउने बसका हुन् या जीपका हुन् भन्ने विषय खुलासा भएको छैन। नेपालीहरूको प्रमुख श्रम गन्तव्य मलेसियाबाट फेरि नेपाली श्रमिकको माग आउन थालेको छ। 2 वर्ष अघि कोरोना महामारी सुरु भएपछि मलेसियाले विदेशबाट श्रमिक लिन बन्द गरेको थियो। तर गत जनवरी 28 देखि मलेसियाले विभिन्न क्षेत्रमा श्रमिक लिन सुरु गर्ने निर्णय गरेको थियो। अब श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति दिन सुरु गर्ने बताएको छ। अब 2 वर्षदेखि रोकिएको मलेसियाको रोजगारी खुला हुने भएको छ। मन्त्रालयले कूटनीतिक नियोगबाट प्रमाणीकरण भई आएका मागपत्रलाई श्रम स्वीकृति दिने निर्णय गरेको छ। कोरोना महामारीका कारण सन् 2020 मार्चदेखि मलेसिया सरकारले विदेशी कामदार नलिने निर्णय गरेपछि नेपाली श्रमिकहरू जान पाएका थिएनन्। मलेसिया सरकारबाट विदेशी कामदार लिन सुरु गरेपछि मागपत्र नेपाली कूटनीतिक नियोगबाट प्रमाणीकरण भई आएकाले श्रम स्वीकृति प्रदान गर्न थालिएको हो। खाडीका देशहरूले श्रमिक लिन थाले पनि मलेसिया बन्द हुँदा थुप्रै श्रमिक मर्कामा परेका थिए। मलेसियाको यही नीतिका कारण कतिपय श्रमिक मलेसियाबाट फर्कन पनि सकेका थिएनन्। 2015 ताका मलेसियामा करिब 7 लाख नेपाली श्रमिक वैध तथा अवैध कार्यरत थिए, तर अहिले त्यो संख्या करिब 1.5 लाखमा झरेको अनुमान गरिएको छ। गायक प्रकाश सपुतको नयाँ गीत
पीर एकाएक चर्चित भएको छ। शनिबार युट्युबमा गीत सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा यसले चर्चा पाएको छ। जनयुद्धको विरोध गरेको भन्दै माओवादीका एक थरी नेता कार्यकर्ताले आलोचना गरेका छन्। अर्का थरीले भने गीतले वास्तविक अवस्था झल्काएको भन्दै प्रशंसा गरेका छन्। 16 मिनेट लामो गीतले माओवादीको सशस्त्र द्वन्द्व र त्यसपछिको अवस्थालाई झल्काएको छ। समाज परिवर्तनको सपना लिएर युद्ध लडेकाहरूको सपना पूरा नभएको र उनीहरू बिचल्लीमा परेको कुरा गीतमा देखाइएको छ। सशस्त्र युद्धपछि टाठाबाठा नेताहरू सत्तामा पुगेर हालिमुहाली गरेको तर सोझा साझाले शास्ति खेप्नु परेको कथा गीतले समेटेको छ। तर सशस्त्र युद्धमा सहभागी महिला छापामारहरू देह व्यापारमा संलग्न भएको दृश्य चित्रणप्रति माओवादी नेता कार्यकर्ताहरूले विरोध गरेका छन्। गीतको भिडियोमा प्रकाश सपुतसँगै नायिका सुरक्षा पन्तको अभिनय छ। आरन प्रोडक्सनले उत्पादन गरेको गीतमा प्रकाश सपुत र सम्झना भण्डारीको स्वर रहेको छ। यसअघि पशुपति शर्माको लुट्न सके लुट कान्छा गीत पनि यसरी नै विरोध भएको थियो। 2075 सालमा शर्माले ल्याएको यो गीत विरुद्ध एमालेका कार्यकर्ताले विरोध जनाएका थिए। विरोध चर्किएपछि शर्माले युट्युबबाट गीत हटाएर केही महिनापछि परिमार्जनसहित फेरि युट्युबमा पोस्ट भएको थियो। प्रकाशको गीतमा आपत्ति मान्नुपर्ने कुरा नभएको डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रकाश सपुतको नयाँ गीत पीरमा आपत्ति मान्नुपर्ने कुरा नभएको बताउनुभयो। आफू जनयुद्धको अगुवा हुनुको नाताले गीतमा आपत्ति मान्नुपर्ने कुरा नभएको भट्टराईले उल्लेख गर्नु भएको छ। म पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। गीतले जनयुद्धको विरोध गरेको छैन। सामाजिक सञ्जालमा भट्टराईले लेख्नु भएको छ। तर सामाजिक सञ्जालमा नेकपा माओवादी केन्द्र समर्थित विभिन्न व्यक्ति नेता तथा कार्यकर्ताहरूले प्रकाश सपुतको गीतको आलोचना गरेका छन् र जनयुद्धको एकजना योद्धालाई गीत राम्रो भए पनि भिडियो नराम्रोसँग बनाइएको भन्दै उनीहरूले चाहिँ आलोचना गरेका छन्। यसप्रति तपाईको धारणा के रहेको छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगसँगै यही विषयलाई लिएर दर्शक महानुभाव आज हामीले मेरो पनि भन्नु छ भन्ने एउटा सेगमेन्ट सुरु गर्न खोजिरहेका छौँ। मेरो पनि भन्नु छ भन्ने प्रसङ्गको बारेमा थोरै जानकारी म दिन्छु। तपाईलाई हामी एउटा प्रश्न सोध्छौँ र त्यो प्रश्नमा तपाईलाई लागेको धारणा तपाईले हामीलाई एउटा भिडियो बनाएर पठाउनु पर्नेछ। यो एक प्रकारको जनमत जस्तै हो। गायक प्रकाश सपुतको गीत तपाईलाई कस्तो लाग्यो? यो गीत युट्युबबाट हटाउनुपर्छ भनेर आवाज उठिरहेको छ नि, के तपाईँ यसमा सहमत हुनुहुन्छ? कृपया आफ्नो धारणा हामीलाई पठाउनुहोला। पठाउनका लागि तपाईले व्हाट्सएप अथवा भाइबरमा 9856 32486 मा पठाउन सक्नुहुनेछ। त्यसका लागि तपाईले भिडियो खिचेर कम्तीमा पनि 1 अथवा 2 मिनेटको भिडियो पठाउनु पर्नेछ भाइबर अथवा व्हाट्सएपमा। तर भिडियो सकेसम्म तपाईले मोबाइल अथवा क्यामेराबाट खिच्दा ठाडो नखिच्नुहोला, तिर्सो बनाएर खिच्नुहोला र 9856 32486 मा पठाउनुहोला। किनकि तपाईँ हाम्रो सँगैको यात्रा हुनेछ समाचार पार्टीमा। त्यसकारण तपाईलाई यो गीतप्रति के लागेको छ कृपया छोटकरीमा आफ्नो धारणा व्यक्त गर्नुहोला र सँगसँगै यहाँहरूले पठाउनु भएका धारणाहरू हामी हाम्रो भोलिको नियमित सेगमेन्ट समाचार पार्टीको न्युज बुलेटिनमा प्रसारण गर्नेछौँ र आपत्तिजनक भाषाहरू प्रयोग नगर्नुहोला। सभ्य रूपमा यहाँहरूले भाषा प्रयोग गरेर कृपया समाज रूपान्तरणको यो योगदानमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ। त्यसकारण तपाईँलाई लागेको धारणा कृपया भिडियो खिचेर हामीलाई पठाउन सक्नुहुनेछ। 9856 32486 मा तपाईँले व्हाट्सएप अथवा भाइबर गर्नुपर्ने हुन्छ। हामीले यो नयाँ प्रक्रियाको सुरुवात गरेका छौँ। कृपया यहाँहरूले चाहिँ साथ दिनुहोला है। शेयर कारोबार मापक नेप्से परिसूचक करिब 4% बढेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 101.07 अङ्कले बढेर 2667.97 अङ्कमा पुगेको हो। नेप्से परिसूचकसँगै सेन्सिटिभ परिसूचक समेत 16.37 अङ्कले बढेको छ। नेप्से परिसूचक समग्र कारोबार मापन गर्छ भने सेन्सिटिभली क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने गर्दछ। कारोबार रकममा समेत अघिल्लो साताको भन्दा सुधार देखिएको छ। अघिल्लो साता औसतमा 3 अर्ब देखिएको कारोबार रकम आइतबार करिब 5 अर्ब पुगेको छ। दिनभर भएका 64,228 कारोबारबाट 228 कम्पनीको 90,22,890 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 4 अर्ब 87 करोड 7 लाख
15,387 रुपैयाँ पुगेको छ। कारोबार भएका 228 धितोपत्रहरूमध्ये 209 धितोपत्रको मूल्य बढेको छ भने 11वटा धितोपत्रको मात्रै मूल्य घटेको छ। बाँकी 8 धितोपत्रको कारोबार मूल्य पनि स्थिर देखिएको छ। आइतबार 3वटा कम्पनीको शेयर मूल्य अधिकतम 10% नै बढेर बन्द भएको छ, जसमा पहिलो नम्बरमा एसियन लाइफको शेयर मूल्य 80 रुपैयाँ 50 पैसाले बढेर 885.50 रुपैयाँमा पुगेको छ। दोस्रोमा ज्योतिको 56 रुपैयाँले बढेर 621.50 रुपैयाँ र सानिमा लाइफ इन्सुरेन्सको 51 रुपैयाँले बढेर 566.50 रुपैयाँ पुगेको छ। धेरै घट्ने धितोपत्रहरूमा भनी मेगा म्युचुअल फन्ड, प्राइम कमर्सियल ब्याङ्कको डिभिन्चर, कुमारी इक्विटी फन्ड लगायतको देखिएको जनाइएको छ। युक्रेनले रुसी फौजमाथि आफ्ना 2 जना मेयर अपहरण गरेको आरोप लगाएको छ। युक्रेनको सरकारले रुसी फौजमाथि मारिउपोल र दिनिप्रोरुड्नी शहरका मेयरलाई अपहरण गरेको आरोप लगाएको हो। युक्रेनका विदेश मन्त्री दिमित्रो कुवेलाले दक्षिणी शहर दिनिप्रोरुद्रका मेयर एभहेन मातभेयवलाई रुसी सेनाले अपहरण गरेको भन्दै रुसले आतंककारी रणनीति अपनाउन थालेको बताएका छन्। यसअघि रुसी सेनाले मारिउपोलका मेयर इभान फेदोरोभलाई अपहरण गरेको बताइएको थियो। रुसले फेदोरोभको स्थानमा नगर परिषदकी पूर्व सदस्य समेत रहेकी गालिना डानिलचेन्कोलाई नियुक्त गरेको युक्रेन संसदले जनाइसकेको छ। मारिउपोलकी नयाँ मेयर गालिनाले आफ्नो पहिलो सम्बोधनमा शहरवासीलाई अतिवादी गतिविधिमा लाग्न अनुरोध गरेकी छिन्। नयाँ परिस्थितिसँग मेल खाने गरी आधारभूत संयन्त्र खडा गर्ने आफ्नो प्रमुख काम रहेको उनको भनाइरहेको छ। युक्रेनको पश्चिमी क्षेत्रमा अवस्थित एक सैन्य तालिम शिविरमा रुसले गरेको आक्रमणमा परि 35 जनाको मृत्यु भएको छ। युक्रेनको पश्चिमी शहर याभोरिभ स्थित सैन्य तालिम शिविरमा भएको रुसी आक्रमणमा 35 जना मारिएको लभिभ शहरको क्षेत्रीय प्रशासनले जनाएको हो। आइतबार बिहान रुसले गरेको क्षेप्यास्त्र हमलाबाट थप 134 जना घाइते भएको पनि समाचारमा उल्लेख गरिएको छ। रुसले लडाकु विमान मार्फत याभोरिभ स्थित एक सैन्य अड्डामा 30 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। रुसी सेनाले पश्चिमी मुलुकले दिँदै आएका हतियार राख्न थालिएको र युद्धग्रस्त अन्य क्षेत्रबाट भागेर आउने मानिसको आश्रयस्थल बनेको लभिभलाई पहिलो पटक आफ्नो निशाना बनाएको बताइएको छ। शहीद स्मारक ए डिभिजन लिग खेल्ने 4 क्लबले नेपाल सुपर लिग NSL का कारण उत्पन्न विवाद चाँडै समाधान गर्न अखिल नेपाल फुटबल संघ इन्फालाई आग्रह गरेका छन्। न्युरो टिम NRT, मनाङ मर्स्याङ क्लब, 3 स्टार क्लब र सङ्कटा क्लबले आइतबार संयुक्त पत्रकार सम्मेलन गर्दै NSL को विषयमा देखिएको विवाद समाधान गर्न माग गरेका हुन्। ए डिभिजन क्लबमा आबद्ध खेलाडीलाई NSL को अक्सनमा राखिएको प्रति क्लबहरूले असन्तुष्टि जनाएका छन्। यस विषयमा यसअघि 8 ए डिभिजन क्लबले संयुक्त रूपमा एन्फालाई पत्र पठाएका थिए। तर आइतबार भने 4 क्लबले मात्र NSL को विषयलाई लिएर पत्रकार सम्मेलन गरेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामीले कब्जियत हटाउने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। कहिलेकाहीँ कब्जियत हुनु असामान्य होइन, तर नियमित रूपमा महिनौसम्म कब्जियत हुन थाल्यो भने यसले अरू अनेकौं समस्या निम्त्याउँछ। लामो समयदेखि भइरहेको कब्जियतको उपचारका लागि औषधि दिनु अघि चिकित्सकले हामीलाई आफ्नो खानपान र व्यवहारमा केही परिवर्तन गर्न सुझाउनेछन्। यस्ता सुझाव अनुसार खानपानमा परिवर्तन गर्दा कब्जियतको समस्या हट्न सक्छ। धेरै रेसायुक्त खानेकुरा खाने, आफ्नो भोजनमा सागसब्जी, फलफुल र होल ग्रेन जस्ता रेसायुक्त खानेकुरा समावेश गर्नुपर्छ। भोजनमा सागसब्जी र फलफुलको मात्रा बढी हुनुपर्छ। रेसा अर्थात् फाइबरले कब्जियत हुन दिँदैन र पेट सफा रहन्छ। तर दुग्धजन्य पदार्थ, मासु र तरकारी, चाउचाउ र यस्तै प्याकेटका खानेकुरा कब्जियत नहटुन्जेल भरसक नखाने र खाए पनि थोरै मात्र खाने, किनभने यी खानेकुरामा रेसायुक्त हुँदैनन्। पानी धेरै पिउने, हाम्रो पाचन प्रणालीले धेरै कुरा शरीरबाट निष्कासन गर्नुपर्ने हुन्छ। त्यसैले पानी धेरै पिउने, पानीले पाचन प्रणालीलाई निष्कासन गर्नुपर्ने विकार वा फोहोर बाहिर निकाल्न सघाउँछ भने कतिपय अनावश्यक र बढी खनिज तथा भिटामिन निष्कासनमा पनि सघाउँछ। बिहान
शौचालय जानु केही बेर अघि 1 गिलास मनतातो पानीमा 1 चिम्टी नुन हालेर पिउने र 2 मिनेट हलुका व्यायाम गर्ने यसले पनि पेट सफा गर्न सघाउँछ। व्यायाम शारीरिक व्यायामले पाचन प्रणालीका मांसपेशीलाई सशक्त बनाउँछ र राम्रोसँग काम गर्न सघाउँछ। अर्थात् ठोस भोजनलाई सहज रूपमा पाचन प्रणालीले पचाउँदै अगाडि पठाउँछ। त्यसैले सकेसम्म दैनिक रूपमा केही न केही व्यायाम गर्नाले कब्जियत घटाउन मद्दत पुग्दछ। नित्य कार्यका लागि बाथरुम जाने कब्जियत छ भनेर शौचालय जान बन्द नगर्ने। जति बेला दिशा लागे जस्तो हुन्छ वा नलागे पनि सधैँ शौच जाने समयमा शौचालय जाने। साथै पेट सफा हुन जति समय लागे पनि समय दिने। कहिलेकाहीँ यी नै उपायले नै पनि कब्जियत कम हुन सक्छ भने कतिपय अवस्थामा नहुन पनि सक्छ। त्यस्तो बेला कब्जियत हुने कारण पत्ता लगाउनु पर्छ। पेल्भिक मांसपेशीको व्यायाम कहिलेकाहीँ मलमूत्र निष्कासन गर्ने मांसपेशीले राम्रोसँग काम नगर्दा पनि कब्जियत हुने गर्दछ। यस्तोमा फिजियोथेरापिस्टले पेल्भिक मांसपेशीको व्यायाम गर्न सिकाउँछन्। व्यायामले ती मांसपेशीलाई फेरि सक्रिय पार्छन् र पेट सफा हुन थाल्दछ। पेल्भिक मांसपेशीको व्यायामलाई बायोफिडब्याक भनिन्छ। यसमा मेसिनको सहायताले व्यायाम गराइन्छ। यी सबै उपायले पनि कब्जियत हटेन भने चिकित्सकले दिशा पातलो बनाउने लगायतका विभिन्न औषधि प्रेस्क्राइब गर्ने गर्दछन् र यति गर्दाखेरि पनि तपाईको कब्जियत हटेन भने तपाईले नजिकै चिकित्सककोमा गएर आफ्नो स्वास्थ्य परीक्षण गराउनु पर्ने हुन्छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब समाचार पार्टी माइन्ड क्विजको पालो। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, अर्काको गुणमा फूल पार्ने चरा कुन हो? अर्काको गुणमा फूल पार्ने चरा कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू, हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आज हामीले एउटा सेगमेन्ट सुरु गरेका छौँ। यहाँले बीचमा सुनिसक्नुभयो होला, गायक प्रकाश सपुतको गीत तपाईलाई कस्तो लाग्यो? यो गीत युट्युबबाट हटाउनुपर्छ भनेर आवाज उठिरहेको छ नि, के तपाईँ यसमा सहमत हुनुहुन्छ? कृपया तपाईँले आफ्नो धारणा हामीलाई पठाउनुहोला। तपाईले पठाएको धारणा हामी भोलिको समाचार पार्टी न्यूज बुलेटिनमा प्रस्तुत गर्नेछौँ। पठाउनका लागि तपाईले हाम्रो व्हाट्सएप अथवा भाइबरमा 9856 32486 मा पठाउनु पर्ने हुन्छ। सकेसम्म यहाँले भिडियो पठाउँदाखेरि 1300 गरी खिच्नुहोला र अरूलाई आक्षेप लगाउने र अश्लील खालको भाषा चाहिँ प्रयोग नगर्नुहोला। तार्किक र महत्त्वपूर्ण विषयहरूलाई हामीले प्राथमिकता दिनेछौँ। त्यसकारण आफ्नो धारणा तपाईले हामीलाई पठाउन भने नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका लागि समाचार पार्टी न्यूज बुलेटिन यतिकै। हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। पलपलका न्यूजहरू हेर्नका लागि, पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्नुहोला। हाम्रो फेसबुक समाचार पार्टीमा लाइक गर्नुहोला। टिकटक समाचार पार्टीमा फलो गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।